एसके कोडिङमा स्वागत छ तपाईलाई। एन्ड्रोइड एप डेभलपमेन्टको यो भिडियो नम्बर 3 हो। यदि तपाई हाम्रो भिडियो 1 र 2 हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर पहिला त्यो भिडियो हेर्नुहोला। यस भिडियोमा हामी एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा कसरी जान्छौं त्यो कुरा सिक्छौं। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ एक्टिभिटी भनेको के हो। एक्टिभिटी एउटा एन्ड्रोइडको मेन कम्पोनेन्ट हो। जसरी एउटा कम्प्युटरको मेन कम्पोनेन्ट भनेको सीपीयू हो, त्यसैगरी एन्ड्रोइडको मेन कम्पोनेन्ट भनेको एक्टिभिटी हो। यसले युजर इन्टरफेस डिस्प्ले गर्छ, जसलाई हामी युआई पनि भन्छौं। जसरी हामी कुनै एप्स ओपन गरिसकेपछि हामी के काम गर्छौं, नेक्स्ट गर्छौं, बटनमा क्लिक गर्छौं अथवा कुनै भिडियो हेर्छौं, त्यो सबै ह्यान्डल गर्ने काम यसले युजर इन्टरफेसले एक्टिभिटीले काम गर्छ। जब हामी कुनै एप्सलाई ओपन गर्छौं सबैभन्दा पहिला हाम्रो मेन एक्टिभिटी स्टार्ट हुन्छ। यहाँ हेर्न सक्छौं, कलेक्सन्स अफ मल्टिपल एक्टिभिटीज मेक एन एन्ड्रोइड एप्लिकेसन एज सिमिलर एज वेबसाइट। विभिन्न एक्टिभिटीहरू बनाएर हामी एउटा सिमिलर वेबसाइट जस्तो पनि बनाउन सक्छौं। यो त थियो हाम्रो एक्टिभिटीको जानकारी, एक्टिभिटी के हो भनेर। अब आउनुस् हेरौं एक्टिभिटीको साइकल के छ त। कतिवटा मेथडहरू छ एक्टिभिटीमा। एक्टिभिटीको जम्मा 7 वटा मेथड हुन्छ। तपाई हेर्न सक्नुहुनेछ, अनक्रिएट, अनस्टार्ट, अनरिज्युम, अनपज, अनस्टप, अनरिस्टार्ट, अनडिस्ट्रोय। यो सबै 7 वटा मेथड छ। यो 7 वटा लाइफ साइकलमा बसेर एन्ड्रोइडले काम गर्छ। पहिलो मेथड रहेको छ अनक्रिएट। अनक्रिएट मेथड के हो? जब हामी कुनै एप्स ओपन गर्छौं त्यति बेला सबैभन्दा फर्स्टमा अनक्रिएट मेथड कल हुन्छ। त्यसपछि मात्रै हाम्रो एप स्टार्ट हुन्छ। एप स्टार्ट हुनु नै अनस्टार्ट मेथड हो। जब हामी कुनै एप्स ओपन गरिसकेपछि हामीले जुन युआई हेर्छौं फर्स्टमा त्यो अनस्टार्ट मेथडबाट कल हुन्छ। त्यसैगरी आयो अनरिज्युम मेथड। अनरिज्युम मेथड के हो भन्दाखेरि हामी कुनै एप्सलाई ओपन गरिसकेपछि हामी त्यो बटनमा क्लिक गर्छौं अथवा कुनै पनि एक्टिभिटी गर्छौं, त्यो अनरिज्युम मेथड हो। त्यसपछि आयो अनपज। अनपज मेथड के हो भन्दाखेरि हामी एप्स चलाउँदा चलाउँदै बिचमा पज गर्छौं। पज गरेर कतै जान्छौं अथवा त्यतिकै छोडिदिन्छौं, त्यो भनेको अनपज मेथड हो। त्यति बेला हाम्रो एप्सले केही पनि डिस्प्ले गर्दैन। त्यसपछि आउँछ अनस्टप मेथड। अनस्टप मेथड के हो भन्दाखेरि हामी एप्सलाई पज गरिसक्यौं, अब हामी त्यो एपलाई केही पनि गर्दैनौं, त्यतिकै छोडिदिन्छौं, हामी अर्को काममा जान्छौं। त्यति बेला हाम्रो एप्स स्टप हुन्छ र अनस्टप मेथड कल हुन्छ। यदि हामी कतै बाहिरबाट आयौं र फेरि त्यही एप्सलाई ओपन गर्न खोज्यौं भने हाम्रो रिस्टार्ट मेथड कल हुन्छ। र लास्टमा छ अनडिस्ट्रोय मेथड। अनडिस्ट्रोय मेथड भन्नाले के हो भन्दाखेरि जब हामी कुनै एप्सलाई क्लोज गरिसकेका हुन्छौं, एक्जिट गरिसक्छौं, त्यति बेला हाम्रो अनडिस्ट्रोय मेथड कल हुन्छ र हाम्रो एप्स क्लोज हुन्छ। तपाई क्लियर यो फिगरमा पनि हेर्न सक्नुहुनेछ कसरी काम गर्छ भन्ने कुरा। फर्स्टमा हामी के गर्छौं, एक्टिभिटी लन्च गर्छौं। त्यसपछि हाम्रो अनक्रिएट मेथड कल हुन्छ अनि हाम्रो एप्स स्टार्ट हुन्छ र स्टार्ट भइसकेपछि हामी त्यो एपमा केही काम गर्छौं, एक्टिभिटी रन हुन्छ। हामी पज पनि गर्छौं, स्टप पनि गर्छौं र डिस्ट्रोय पनि गर्छौं। डिस्ट्रोय गरेपछि एप शटडाउन हुन्छ, हाम्रो एप्स क्लोज हुन्छ। सिम्पल कुरा छ, यो हामी इजिली बुझ्न सक्छौं। अब आउनुहोस् हामी प्र्याक्टिकली हेरौं के मेथड छ र हामी एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा कसरी जान्छौं त्यो कुरा हामी अहिले हेर्नेछौं। त्यसको लागि म आफ्नो डेस्कटप स्क्रिनमा आइसके। अब एन्ड्रोइड स्टुडियो ओपन गरौं। एन्ड्रोइड स्टुडियो ओपन गरिसकेपछि हामी सेकेन्ड भिडियोमा के गरेको थियो भन्दाखेरि हेलो वर्ल्ड प्रिन्ट गरेर हेरेका थियौं। अब हेलो वर्ल्ड प्रिन्ट गरिसकेका छौं हामीले। अब आउनुहोस् त्योभन्दा अघि बढ्नेछौं र एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा कसरी जान्छौं त्यो हेर्छौं। हामीले यहाँसम्म कम्प्लिट गरिसकेका छौं। अब हामी यसमा बटन डिजाइन गर्छौं र त्यो बटनमा क्लिक गरिसकेपछि हामी एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जानेछौं। त्यसको लागि हामी के गर्छौं भन्दाखेरि यहाँ एउटा बटन क्रिएट गर्छौं। बटन हामीले कोड गरेर पनि बनाउन सक्छौं, तर अहिले हामी कोडबाट नजाउँ, हामी सिम्पल ड्र्याग एन्ड ड्रप मेथडबाट जाउँ, किनकि जब हामीलाई इजी वे दिइरहेछ भने हामी किन धेरै मेहनत गर्ने त। तपाईले हेर्न सक्नुहुनेछ बटन भनेर छ। हामी यो बटनलाई तानेर यहाँ ल्याउँछौं र यहाँ छोडिदिन्छौं। यहाँ छोडिसकेपछि अब के हुन्छ भन्दाखेरि यो बटनलाई हामीले बाँध्नुपर्छ। यदि तपाई बटनलाई बाँध्नु भएन भने यो डिफरेन्ट मोबाइलमा इन्स्टल गर्दाखेरि डिफरेन्ट ठाउँमा बटन गएर बस्छ। त्यसैले हामीले के गर्छौं, यो बटनलाई बाँध्ने काम गर्छौं। यसरी बाँध्नुस्
यो साइडकोलाई यसरी गरेर बाँधिदिनुस् र यसलाई यति गरिसकेपछि के हुन्छ भन्दाखेरि अब हाम्रो यो बटन कन्स्टेन्ट हुन्छ। अब यो बटन कतै पनि सर्दैनन्। हेर्न सक्नुहुन्छ यता पनि ग्याप आयो, यता पनि टिकाको ग्याप आयो र यसको यो सेन्टरमा पनि बसिसकेछ। अब हामीले के गर्नुपर्छ, यो बटनमा क्लिक गरेपछि अर्को एक्टिभिटीमा जान्छौँ। त्यसको लागि हामीले एउटा अर्को एक्टिभिटी बनाउनु पर्ने हुन्छ। यहाँ लेआउटमा गएर राइट क्लिक गर्नुस्, न्यूमा गएर एक्टिभिटी अनि एमपीटी एक्टिभिटी। यो नेम तपाई चेन्ज पनि गर्न सक्नुहुनेछ। म यसलाई जस्ताको त्यस्तै छोडिदिए, केही गर्नु पर्दैन। फिनिशमा क्लिक गरिदिनुस्। फिनिशमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ, हाम्रो यो लोड लिँदैछ, ग्रिडल बिल्ड हुँदैछ। तबसम्म हामी के गर्छौँ भन्दाखेरि यो एक्टिभिटी मेन 2 मा डिजाइन गर्छौँ। यहाँ हामी ब्याकग्राउन्ड कलर पनि दिन सक्छौँ। त्यसको लागि ब्याकग्राउन्ड दिन्छौँ, बी ब्याकग्राउन्ड आयो, ह्याच 1 2 3 4 यति आइसकेपछि हामी यहाँ कलर पिक गर्छौँ र हल्का रेड दिन्छौँ। अलि यो मिलेन, ल ठिक छ, यति गरौँ। यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, हामी टेक्स्ट भ्यूलाई यहाँ पहिला बाँध्छौँ, त्यसपछि हामी बटन दिन्छौँ। टेक्स्टलाई मैले बाँधेँ यहाँबाट, त्यसपछि फेरि यहाँ सेन्टरमा तल गएर बाँधेँ, यसलाई यहाँ गरिदिउँ। तपाईहरु पनि बिस्तारै गर्दै जानुस्। यो हाम्रो टेक्स्ट भयो। टेक्स्टमा हामी के लेख्छौँ फेरि, ACTIVITY एक्टिभिटी 2 TEXT टेक्स्ट कलर ह्याशट्याग 1 2 3 4 हामी यहाँ कलर चुज गरिदिउँ। कलर कुन राखे, रेड ठिक छ र ल ठिक छ। अब हामी टेक्स्ट साइज दिन्छौँ, टेक्स्ट साइज 30 SP, स्टाइल दिउँ, टेक्स्ट स्टाइल इटालिक। यति गरिसक्यौँ। यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा बटन डिजाइन गर्छौँ। बटन तानेर हामी यहाँ ल्याएर राख्छौँ, यहाँ राख्यौँ। अब यो बटनलाई के गर्नु पर्यो, हामीले यहाँ बाँधिदिनु पर्यो। यसलाई यहाँ गएर तल राखिदिउँ। यो पोइन्टलाई थिचेर यसमा जोडिदिनुस्। फेरि यो पोइन्टलाई थिचेर हामी यहाँ जोड्नेछौँ। अब यहाँ पनि बटन आयो र यहाँ पनि एक्टिभिटी मेन एक्टिभिटीमा पनि बटन आयो। त्यसको लागि हामी के गर्छौँ, यो बटन भन्नेको नाम हामी चेन्ज गरिदिन्छौँ। यहाँ हेर्न सक्नुहुनेछ बटन भनेर आइरहेको छ। यो बटनको नाम हामी ब्याक राख्छौँ, BACK। यति गरिसक्यौँ। अब हेर्नुहोस्, हामी जब ब्याकमा क्लिक गर्छौँ त्यति बेला हाम्रो यो एक्टिभिटीमा आउँछौँ, मेन एक्टिभिटीमा, र बटनमा क्लिक गरिसकेपछि हामी सेकेन्ड एक्टिभिटीमा आउनेछौँ। त्यसको लागि अब के गर्नु पर्यो भन्दाखेरि हामीले बटन डिजाइन गरिसक्यौँ। अब हामीले क्लिक लिस्नर सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि के गरौँ, इन्टर थिचेर ON मात्रै टाइप गरेपछि एन्ड्रोइड अनि क्लिक आयो, इन्टर गरिदिनुस् र यहाँ बटनको नाम दिनुस्। यो हामीले ब्याकमा छौँ, BTN2 भनेर म राखेँ यसको नाम। यसको नाम आइसकेपछि यहाँ बिचमा हेर्न सक्नुहुन्छ रेड आयो, इरर आयो। इरर आइसकेपछि हामी के गर्छौँ, इन्टर गर्छौँ। बिचमा इन्टर गर्दाखेरि यहाँ जानुस् र क्लिक गर्नुस्। त्यसपछि आयो क्रिएट BTN2 भ्यू भनेर आइसकेको छ, इन्टर गरिदिनुस्। यति इन्टर गरिसकेपछि हाम्रो क्लिक लिस्नर सेट भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि इन्टेन्ट सेट गर्नुपर्ने हुन्छ। इन्टेन्ट भनेको के हो भन्दाखेरि इन्टेन्ट पहिला यो टाइप गरौँ, INTENT इन्टेन्ट स्पेस इन्टेन्ट इक्वल टु न्यू इन्टेन्ट। इन्टेन्ट के हो भन्दाखेरि म तपाईलाई भन्न चाहे, इन्टेन्ट भनेको जुन हामी एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जान्छौँ त्यो एक्टिभिटीलाई कल गर्ने मेथड नै इन्टेन्ट हो। यति बुझिराखौँ। एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जाने मेथड हामीले कल गरिसक्यौँ, तर हामी कुन एक्टिभिटीबाट कुन एक्टिभिटीमा जाने त्यो हामीले यहाँ राखेका छैनौँ। त्यसैले हामीले यहाँ के गर्नु पर्यो, दिस राखे पनि हुन्छ अथवा मेन एक्टिभिटी 2 राख्दा पनि हुन्छ। दिस कोमा के गर्छौँ, मेन एक्टिभिटी डट CLA क्लास। हामीले इन्टेन्ट कल गरिसक्यौँ।
एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जानलाई हामीले काम गरिसक्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, त्यो बटनलाई स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, START स्टार्ट एक्टिभिटी। स्टार्ट एक्टिभिटी हेर्न सक्नुहुनेछ, यहाँ दुईटा आयो। दुईटा मध्ये तपाईँ यदि सेकेन्डमा क्लिक गर्नुभयो भने त्यो इरर आउँछ। यो अर्को मेथड हो, हामीले इन्टेन्ट मेथडमा इन्टर गर्नुपर्ने हुन्छ। अनि अब इन्टेन्ट पास गरिदिनुहोस्, इन्टेन्ट। यति गरिसकेपछि हाम्रो बटन जुन मेन एक्टिभिटी 2 मा हामीले बटन डिजाइन गरेका छौँ, यो एक्टिभिटी अब हाम्रो काम गर्ने भयो। अब हामीले के गर्नुपर्छ, मेन एक्टिभिटीमा यो बटनलाई हामीले काममा लगाउनु पर्यो। त्यसको लागि हामी स्प्लिटमा जान्छौँ र यहाँ बटनमा आइसकेपछि फेरि त्यस्तै ON अन क्लिक गरिसकेपछि अनि क्लिक लिस्नर आउँछ। हामी नेम दिन्छौँ। हामीले यहाँ नेम दिनुपर्ने हुन्छ BTN1। यति गरिसक्यौँ। फेरि यहाँ इरर आयो, बिचमा क्लिक गर्नुहोस् र यहाँ आएर क्रिएट BTN1 भनेर इन्टर गरिदिनुहोस्। हाम्रो यहाँ पनि अनि क्लिक लिस्नरको मेथड आफै क्रिएट भयो। हामी जस्ताको त्यस्तै गर्छौँ। फेरि इन्टेन्ट स्पेस इन्टेन्ट इक्वल टु न्यू इन्टेन्ट दिस कमा मेन एक्टिभिटी 2 डट CLASS क्लास। यति गरिसक्यौँ। अब हामी एक्टिभिटी स्टार्ट गर्छौँ, START स्टार्ट एक्टिभिटी इन्टेन्ट। अनि अब हामीले के गर्नु पर्यो, इन्टेन्ट पास गरिदिनु पर्यो। इन्टेन्ट पास गरिदिन्छौँ। यति गरिसक्यौँ। हाम्रो लगभग काम सक्यो। अब हामीले यो प्रोग्राम रन गर्दाखेरि हाम्रो बटनले काम गर्छ। आउनुहोस् चेक गरौँ। यदि तपाईको एन्ड्रोइड स्टुडियो ह्याङ गर्छ भने ब्लु स्टिक डाउनलोड गर्नुहोस्। त्यहाँ एकदमै सजिलै एप रन गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ हाम्रो एप रन भइसक्यो। म बटनमा क्लिक गरेँ, एक्टिभिटी 2 मा आइसक्यौँ। हेर्न सक्नुहुन्छ। त्यस्तै मैले ब्याकमा क्लिक गरेँ, हामीले हेलो वर्ल्डमा आयो। बटनमा क्लिक गर्दा एक्टिभिटी 2 को ब्याकमा क्लिक गर्दाखेरि हामी हेलो वर्ल्डसम्म आइसक्यौँ। यो थियो हाम्रो पहिलो मेथड। अब हामी के गर्छौँ भन्दाखेरि अर्को मेथडबाट पनि सिकिराख्छौँ, पछि काम लाग्न सक्छ। यदि तपाईलाई यो मेथड सजिलो लाग्यो भने तपाईँ यो मेथडबाट पनि गर्न सक्नुहुनेछ। तर हामी अर्को मेथड पनि हेरिराखौँ। अर्को मेथडमा के गर्छौँ भन्दाखेरि हामीले यो हटाइदिन्छौँ। यो हटाइदियो। हामीले मेन एक्टिभिटीमा गरिरहेछौँ, त्यसैले मेन एक्टिभिटीमा हेर्छौँ। मेन एक्टिभिटीमा जुन हामीले क्लिक लिस्नर XML फाइलमा यहाँ सेट गरेका छौँ। अब हामी के गर्छौँ भन्दाखेरि .java फाइलमा हामीले यहाँ क्लिक लिस्नर सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि बटनको भेरिएबल डिक्लेयर गर्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ, प्राइभेट अनि के काम गर्न खोजेको, बटनलाई क्लिक गर्न खोजेको। त्यसको लागि बटन आइसकेपछि फेरि बी बटन गर्नुहोस् र सेमिकोलनले क्लोज गरिदिउँ। यदि क्लोज गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि फेरि बटन इक्वल टु हामीले फाइन्ड गर्नुपर्छ। त्यो बटनलाई हामीले कहाँ छ भनेर त्यो बटन हेर्नुपर्छ। त्यो बटनको आइडीलाई हामीले ब्याकएन्डमा तानेर ल्याउनुपर्छ। हामी के गर्छौँ, फाइन्ड भ्यू बाई आइडी इन्टर गर्छौँ। r.id के छ हाम्रो बटनको नाम, बटनको आइडी के छ यहाँ हेरौँ। बटनको आइडी हेर्न सक्नुहुनेछ। बटनको आइडी हाम्रो के छ, बटन छ। यदि बटन 1 भनेर लेख्नु भए पनि हुन्छ। हामीले बटन 1 लेख्यौँ। अब हामीले यहाँ बटनको आइडी दिनुपर्छ। त्यसको लागि हामी के गर्छौँ, BTN1 आयो, यसमा इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि हामीले यसलाई क्लोज गरिदिन्छौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अनक्लिक लिस्नर मेथड सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि हामी टाइप गर्छौँ बटन डट सेट अनक्लिक लिस्नर आइसक्यो। यसमा इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि न्यू स्पेस न्यू भ्यू अन क्लिक लिस्नर भनेर आइसक्यो। इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि यो मेथड आफै आउँछ। अब हामीले के गर्नुपर्छ, जुन हामीले पहिला XML फाइलमा क्लिक लिस्नर सेट गर्दाखेरि हामीले इन्टेन्ट कल गरेका थियौँ, त्यही इन्टेन्ट यहाँ पनि गर्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ, इन्टेन्ट स्पेस इन्टेन्ट इक्वल टु
न्यू इन्टेन्ट यति गरिसक्यौं। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामी कुन एक्टिभिटीमा छौं अहिले मेन एक्टिभिटीमा छौं। हामीले यहाँ दिस लेखेर हुँदैन, दिस लेखेपछि यहाँ एरर आउँछ। त्यसैले हामी के गर्छौं मेन एक्टिभिटी डट दिस कमा अब हामीले मेन एक्टिभिटीबाट के गर्छौं अर्को एक्टिभिटीमा जान्छौं। त्यसको लागि मेन एक्टिभिटी 2 डट क्लास यति गरिसक्यौं। यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ यो एक्टिभिटीलाई यो इन्टेन्टलाई स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नलाई यस थिच्नुस् र यहाँ इन्टेन्ट आइसक्यो, यहाँ इन्टर गरेर आइएन इन्टेन्ट गर्नुस्। अब हाम्रो कोडिङ यति सक्यो। ब्याकएन्डमा हामी यति गर्न सक्छौं। तपाईहरुलाई लाग्न सक्छ के गर्यो भनेर लाग्न सक्छ, तर हामीले केही गरेका छैनौं। एउटा बटनको भेरिएबल क्रिएट गर्यौं जुन प्राइभेट छ र त्यसपछि हामीले त्यो बटनको आइडीलाई फाइन्ड गर्यौं र त्यो आइडीलाई हामीले के गर्यौं भन्दाखेरि सेट अन क्लिक लिस्नर सेट गर्यौं। त्यो आइडीमा हामीले के गर्यौं भन्दाखेरि सेट अन क्लिक लिस्नर सेट गर्यौं र इन्टेन्ट गरेर एक्टिभिटी स्टार्ट गर्यौं। पछि यदि तपाईले 3-4 वटा बटन राख्नुभयो भने यो कोडिङ गर्न तपाईलाई सजिलो हुन्छ। त्यसैले यो पनि सिकिराखौं अथवा तपाईलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुनेछ। अब तपाई कतिजनाले सोध्नुहुन्छ यो मेन एक्टिभिटी कहाँबाट आयो भनेपछि मेन एक्टिभिटी यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो आइडी यहाँ छ, मेन डट मेन एक्टिभिटी यहाँ छ। हामी यो एक्टिभिटीबाट के गर्छौं भन्दाखेरि यो एक्टिभिटीमा जान्छौं मेन एक्टिभिटी डट 2 त्यही हामीले यहाँ गरेका हौं मेन एक्टिभिटी डट दिस मेन एक्टिभिटी 2 डट क्लास यति गरिसक्यौं। अब हामी यो प्रोग्रामलाई रन गरेर हेरौं के हुन्छ, काम गर्छ कि गर्दैन। यो ब्लु स्टिक कसरी एन्ड्रोइड स्टुडियोमा कनेक्ट गर्ने यदि तपाई त्यो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म अवश्य नै सिकाइदिनेछु। हाम्रो प्रोग्राम रन भइसक्यो लगभग। वेट फर अल ट्रिगर डिभाइस टु कमिङ अनलाइन भनेर छ। के भयो रन भएन, फेरि क्लिक गरेर हेरौं रन हुन्छ। कुनै बेला यस्तो हुन्छ यो आफै त्यो रन हुँदैन, दुईचोटी गरेपछि यो आफै रन हुन्छ। लन्च एक्टिभिटी हाम्रो एक्टिभिटी लन्च भइसक्यो। बटनमा क्लिक गरौं, एक्टिभिटी 2 मा आइसक्यौं। ब्याकमा क्लिक गरौं, एक्टिभिटी 1 मा आइसक्यौं। तपाईहरु बुझ्नुभयो होला भन्ने मेरो विश्वास छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुस्। भिडियोलाई पज गरेर 2-3 चोटी हेर्नुस्, मज्जाले बुझ्न सक्नुहुनेछ। हामीले के गर्यौं भन्दाखेरि बटनको भेरिएबल क्रिएट गर्यौं अनि यहाँ बटनलाई क्लिक गर्ने बनायौं। तर हामी मेन एक्टिभिटी डट 2 जाभामा के गर्यौं भन्दाखेरि हामीले अन क्लिक लिस्नर मेथड बटनमै अन क्लिक लिस्नर मेथड यहाँ राखिसक्यौं। त्यसैले हामीलाई मेन एक्टिभिटी डट 2 मा अन क्लिक लिस्नर मेथड कल गर्नु परेन। यो एकदमै इजी मेथड हो, यो पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कमेन्ट गरिदिनुस्। कमेन्ट गरिसकेर बटन BACK ब्याक भनेर यति चाहिँ गरिदिनु भयो भने पछि कोड हेर्दाखेरि अथवा कुनै पनि साथीलाई देखाउँदाखेरि यो सजिलै बुझ्न सकिन्छ। यस भिडियोमा यति नै। यदि तपाई हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, ताकि म नयाँ भिडियो अपलोड गर्दा तपाईसम्म नोटिफिकेसन जाओस्। यति भन्दै आजको लागि म बिदा भएँ। अर्को भिडियोमा आउने नै छु।